आमा जन्मेको घर परिवार त्यो हो हाम्रो मामा घर। लासी दाइले यो दिदीले कति धेरै सन्तान पाउन जानेको भनेर भनिरहँदा पनि हाम्रै आमाले भने हामी चारजनालाई मदन पोखरा जरी पिपल बुटर मामा घर लग्न भने कहिले छोड्नु भएन। हुन त मामाले विवाह गरेको भएर हामीले माइजू भन्न पाएका हौँ, तर पनि जबदेखि म र हामी बुझ्ने भयौँ त्यो दिनदेखि मलाई र हामीलाई हरेक पटक महसुस हुने गर्छ कि साँच्चै हाम्रो माइजूले गर्दाखेरि नै हाम्रो मामा घर एकदमै उज्यालो भएको छ। किनभने हाम्रो माइजू यति धेरै सहनशील हुनुहुन्छ कि उहाँ हामीले रिसाएको कहिले पनि देख्नै परेको छैन। जहिले जति काम गरे थाक्दा पनि मुस्कुराएर खाना दिनुहुन्छ मामा घर जाँदा। हाम्रै आमाको गन्थन सधैँ हामीले सुन्ने गर्छौँ। माइत हुँदा मैले यति दुःख गरेँ यो गरेँ भन्ने सुन्दै आइरहेका हौँ। धेरै कुराहरूमध्ये एउटा कुराले भने सधैँ मन छोइरहन्छ, भन्नुहुन्छ भोलि विवाह भन्दा आज खेरि मेरो ईश्वर बदा भोलिदेखि म कोसँग सुत्ने भनेर रोएको आजै जस्तो लाग्छ भनिरहनुहुन्छ। सुनिल र ईश्वर बदालाई भने आफैले हुर्काएको भैरो होला असाध्यै माया लाग्छ भनी पनि सुनिरहन्छ यो गन्थन मन्थन। हाम्रो आमालाई खुसी हुनका लागि धेरै ठुलो कुरा भने चाहिँदैन, उहाँका सासाना रहर र सानो कुरामा खुसी हुने बानी छ। मेरो ईश्वर बदा 6 वर्षपछि अस्ट्रेलियाबाट नेपाल आउँदैछ र अहिले घर पनि पुरा भएको छ माइती घर। त्यसकारण पनि मैले कपासले बत्ती कातेर 1,00,000 बत्ती माइती आँगनमा दीप प्रज्वलन गर्ने हाम्रो आमाको सानो सपना। कसै सन्चो भने हुँदैन, तर पनि आफू बिरामी भई 60,000 बत्ती पुरा गरेर र माइजूले 50,000 बत्ती कातेर माइती आँगनमा हाम्रै आमाको माइती आँगनमा 1,00,000 बत्ती बलिरहेको छ। फुलले छिटे पनि हुन्छ फुल राखेर अब यादव नाम निधि ब्याया अस्मा त पौत्री छोरीको के अरे योग माया नाम हजुर हजुर नमस्कार नमस्कार राम्रो चिन्ता नभएको मैले दाइलाई दिएको पछि
سيزن باوز غير سيزن باوز بابو باير راخني ثوتما ماتي ماتي هيا ترى ده هذا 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 पछाडी आन्टी चाहिँ के हुन्छ पछाडी चाहिँ के हुन्छ त पछाडी नमस्ते गर्दै हुन्छ अरे भएन
भगवानको जय वैदिक सत्य सनातन धर्मको जय ओम राधे राधे यस्तै जयकार राखेपछि बल्ल पूजा सकिन्छ ممكن تكون ممكن تكون Thank you.
Thank you.
Thank you.
لا لا جاية. هذا ما لا يدري ده أكبره. هذا هذا يدري ده خير. تولي بس يهني أكله.